नमस्कार मित्रहरु, वेस्टल्यान्ड बाई एन्ड सेल रियल इस्टेटमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। हामी नखुदो बाटोबाट नखु पुल हुँदै मेडिसिटी हस्पिटल हुँदै भैँसेपाटी भन्ज्याङ पुग्छौ र भन्ज्याङबाट मन्जुश्री पार्क हुँदै सुक्खा बन्दरगाह हुँदै टौदह खहरेर चालनाखेल पुग्छौ र दायाँतिर मुख्य सडकबाट गयो भने बाँसबारी पुगिन्छ र देब्रेतिर गयो भने ग्वालदह पुगिन्छ। हामी मेडिसिटी हस्पिटल कटिसकेका छौँ र हामी भन्ज्याङ पनि कटेर तल झर्दैछौँ। हामीले पारिपट्टि सुक्खा बन्दरगाह देख्दैछौँ। हामी भन्ज्याङबाट तलतिर मन्जुश्री पार्कतिर झर्दैछौँ र यो पाखाबाट सुक्खा बन्दरगाह देखिन्छ। अब हामी ठ्याक्कै मन्जुश्री पार्क कटेर टौदहतिर लाग्दैछौँ। टौदह पुग्नुभन्दा अगाडि हामी सुक्खा बन्दरगाह पुग्छौँ। काठमाडौँ निजगढ तराई मधेस द्रुत मार्गबाट ल्याइएको सबै सामानहरू यसै सुक्खा बन्दरगाहमा राखिनेछ। यो निलो बार गरेको ठाउँ सुक्खा बन्दरगाह हो। केही क्षणमा हामी गेट पनि देख्नेछौँ र यो गेट हो यतापट्टिको गेट र हामी अगाडि बढ्दैछौँ र यो भवनहरूमा हामी कालीमाटीबाट कालीमाटीको तरकारी बजार यस ठाउँहरूमा सारिनेछन् र हामी अगाडि बढ्दैछौँ र हामी दायाँतिर गयौँ भने बुदखेल जान्छौँ र बायाँतिर हामी जाँदैछौँ। बायाँतिर गएपछि हामी एकैछिनमा अब टौदह पुग्नेछौँ। टौदहको नजिक पुगेका छौँ। यो एरिया तपाईँहरू टौदह आउनुभएको छ भने तपाईँहरूलाई यो ठाउँ स्पष्ट रूपमा चिन्न सक्नुहुन्छ। अलिकति एन्टी लाइट परेको हुनाले राम्रो देखिएको छैन तर तपाईँले चिन्न सक्नुहुन्छ। टौदहको पार्किङमा हामी आइसकेका छौँ र हामी कट्दै अब अगाडि बढ्दैछौँ र अब हामी खहरेमा पुगेका छौँ। दक्षिणकाली नगरपालिका प्रवेश गर्यौँ हामीले। हामी केही अगाडि गएपछि यहाँ एभरेस्ट ग्यासको ठुलो ग्यास उत्पादन गर्ने ठाउँ हामी देख्न सक्छौँ। दायाँपट्टि केही अगाडि गएपछि यो चाहिँ चालाखेल चोक हो। ठ्याक्कै यो दायाँपट्टि चाहिँ एभरेस्ट ग्यास छ। अब यो हाइटमा हामी गएपछि अलिकति माथि त्यहाँ पुलिस चेकपोस्ट पनि छ। यही पुलिस चेकपोस्ट नजिकै काठमाडौँदेखि हेटवाडा जाने मुख्य सडकबाट 100 मिटर जति पूर्वमा पूर्वी मोहडा भएको 13 फुट बाटोमा रहेको चाराना जग्गा तपाईँहरूको निम्ति लिएर आएको छु। काठमाडौँ जिल्ला दक्षिणकाली नगरपालिका वडा नम्बर 1 चालनाखेलमा रहेको यो जग्गा साह्रै नै राम्रो छ र घर बनाउन तयारी अवस्थामा रहेको छ। तपाईँलाई यदि यस्तो खालको जग्गा चाहिएको छ भने हामीलाई सम्पर्क गर्नुहोला। यस जग्गालाई प्रति आना ₹16 लाखमा बिक्रीमा राखिएको छ। जग्गा रहे पनि मूल्य बढेर जान्छ, जग्गा किनेर राखे मूल्य बढेर आउँछ। बुझ्नलाई मोतीको माला
बुझाउनलाई पैसाको माला, नबुझेमा राम्ररी सोध्नुहोला, राम्ररी बुझेर मात्र जग्गाहरू किन्नुहोला। तपाईँहरूलाई यो भिडियो, यो एरिया कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला, मन पर्यो भने लाइक सेयर पनि गर्नुहोला, र अहिलेसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकैको बेल आइकनमा थिचेर हामीसँग जोडिनुहोला। साथै तपाईँहरूको पनि घर वा जग्गा बेच्नुपर्ने छ भने हामीलाई सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9861333918 र 9810112282। हामीसँग अहिलेसम्म सहभागी भइदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। फेरि अरू नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु। अहिलेलाई बिदा हुन चाहन्छु। यो महामारीको समयमा हामी सुरक्षित रहौँ, एकअर्कालाई बचाउन हामी जिम्मेवार बनौँ, मास्क लगाऊ, भौतिक दूरी कायम गरौँ, कोरोनाबाट बचौँ। यस्तै यस्तै जग्गाहरू घरहरूको निम्ति हामीलाई सम्पर्क गर्नुहोला। बेस्ट ल्यान्ड बाई एन्ड सेल रियल इस्टेट हेर्दै गर्नुहोला। धन्यवाद, धन्यवाद। नक्सामा देखाइएको 120 नम्बर कित्तालाई तपाईँले हेर्न सक्नुहुन्छ। पूर्वी मोहडा रहेको छ यो, र तपाईँहरूको निम्ति स्पेसल रहेको छ। खोकनाको सिकाली मन्दिरको ठ्याक्कै पारिपट्टिको यो जग्गा रहेको छ।